स्वागत छ तपाईहरूलाई नेपाली होरर स्टोरी युट्युब च्यानलमा। सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित होरर स्टोरीहरू सुन्नको निम्ति मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो होरर स्टोरी उहाँकै शब्दमा जस्ताको तस्तै। यो घटना मेरो बाबाको जीवनमा घटेको सत्य घटना हो। मेरो नाम दिनेश भुजेल अनि मेरो बाबाको नाम चाहिँ नरेन्द्र भुजेल। मेरो घर झापा खुदनाबारी 60 मुरे। हाल म काठमाडौँ दिल्ली बजारमा बस्दै आएको छु। यो कहानी 2062 सालतिरको हो, जुन बेला म 12-13 वर्षको थिएँ। झापा खुदनाबारी चोकबाट मेरो घर त्यस्तै 3-4 किलोमिटर भित्र उत्तरतिर पर्छ। मेरो बाबा एक दिन विशेष काम परेर दिउँसो 4 बजेतिर बिर्तामोडतिर साइकलमा जानुभयो। हाम्रो बाबा प्राय साइकलमै हिँड्ने गर्नुहुन्थ्यो। त्यो दिन पनि दिउँसो 4 बजे साइकलमा चढेर बिर्तामोडतिर लाग्नुभयो। म त्यतिखेर भर्खर स्कुलबाट घर फर्केको थिएँ। कारणवश बाबा घर फर्किनु ढिलो भएर होला, झमक्क साँझ पर्दा पनि हाम्रो बाबा घर आइपुगिसक्नु भएको थिएन। हाम्रो गाउँबाट बिर्तामोड त्यस्तै 15-16 किलोमिटर पर्छ। हाम्रो बाबा करिब रातको 8 बजेतिर बिर्तामोडबाट घरतर्फ फर्किनु भएछ। जुनेली रात भएकोले ठुलो बाटो त छर्लङ्ग देखिने भए तापनि खुदनाबारी चोकबाट घरतर्फ जाने बाटो भने त्यतिखेरको समयमा सानो अनि कच्ची थियो। बाबा राति 9:30 बजेतिर खुदनाबारी चोक आइपुग्नु भएछ। जब चोकबाट घरतर्फ जाने बाटोतिर लाग्नुभयो तब बाबाले एक डरलाग्दो आवाज पछाडिबाट आइरहेको बारम्बार सुनिरहनु भएको थियो रे। धेरै पटक त्यस्तो आवाज सुनेपछि बाबाले साइकल रोकेर सबैतिर हेर्नुहुँदा त्यो जुनको उज्यालोमा त्यो खाली खेतहरू बाहेक अरू केही पनि देख्नु भएन रे। त्यसपछि बाबा फेरि साइकल चढेर बिस्तारै घरतर्फ लाग्नुभयो रे। तर अचानक बाबाको अगाडि अगाडि एउटा बच्चा नाङ्गै दौडिरहेको देख्नु भएपछि बाबा टक्क उभिनु भएर साइकलबाट झर्नुभयो रे। त्यसपछि बाबाले, को हो तिमी? कसको छोरा हो? नानी, तिमी कहाँ दौडेको? भनेर बोलाउनु भएछ। तर त्यो बच्चा भने दौडिँदा दौडिँदै त्यो सुनसान खेतको बाटोमा विलीन भएर गयो रे। बाबा अचम्म मान्दै साइकल डोर्याउँदै हिँडिरहनु भएको थियो रे। तर फेरि पछाडि अचानक एउटा सानो बच्चा रोएको आवाज सुनेपछि हाम्रो बाबा तर्सिनु भएछ। तर त्यो बाबाको अगाडि अगाडि नाङ्गै दौडिने बच्चा भने 8-9 वर्षको जस्तो देखिए तापनि त्यो बाबाको पछाडि रुने बच्चाको आवाज भने 6-7 महिनाको बच्चाको जस्तो सुनिन्थ्यो रे। रातको 10 बजिसकेको बेला बाबालाई सुनसान ठाउँमा त्यसरी अगाडि पछाडिबाट त्यसरी डरलाग्दो गतिविधि हुन थालेपछि बाबाले बुझ्नु भएछ कि आज मलाई भूत प्रेतले पिछा गर्दैछ भनेर। त्यसपछि हाम्रो बाबाले साइकल अलि छिटो छिटो डोर्याउँदै हिँड्न थाल्नु भएछ। अलिक अगाडि पुगेपछि बाटोको दाहिनेपट्टि पानीको सानो पोखरीमा केटाकेटी पौडी खेले जस्तो छप्लाङ छुप्लुङ आवाज
आइरहेको सुनेर बाबा फेरि बाटोमा टक्क रोकिनु भएछ। घर पुग्न त्यस्तै 20-25 मिनेट बाँकी थियो होला। त्यसरी बाटोमा घरि न घरि तर्साउँदा बाबालाई झन् लेट भइसकेको थियो। त्यो पानीको पोखरीमा बच्चाहरू पौडी खेलेको जस्तो आवाजले हाम्रो बाबा धेरै आहट भइसक्नु भएको थियो रे। त्यसपछि बाबाले भयभरको तागत लगाएर साइकललाई छिटो छिटो डोर्याउँदै जानु हुँदै थियो रे। जाँदा जाँदै बाटोमै एउटा कालो कालो बच्चा हेर्दा डरलाग्दो पाराले मुन्टो झुकाएर नहल्ली बाटोको बिचमा उभिरहेको देखेपछि बाबा आत्तिएर साइकल छोडेर पछाडि सर्नु भएछ। तर त्यति नै खेर पछाडिबाट बाबालाई कसैले कम्मरमा च्याप्प कस्सेर समाएछ। बाबाले पछाडि मुन्टो घुमाएर हेर्दा कोही देखिन्न थियो रे। तर कम्मरमा एकदम चिसो हातले कस्सेर समाएको भने बाबाले महसुस गरिराख्नु भएको थियो रे। हेर्दा हेर्दै त्यो अदृश्य छायाले बाबालाई कम्मरमा समाएर लछार पछार पार्नु थाल्यो रे। बाबा भने चिच्याएर गुहार माग्न चाहनु हुन्थ्यो रे। तर बाबाको मुखबाट त्यो बेला कुनै आवाज नै निस्किन सक्थेन रे। त्यो भूतले समाएको बाबाको कम्मरमा भने कम्मर नै झर्ला जस्तो ठन्डी भइरहेको थियो रे। बाबालाई धेरै बेर कम्मरमा समाएर लछार पछार पारेपछि हाम्रो बाबा डर अनि त्यो लछार पछारको कारणले बेहोस हुनुभएछ। केही समयपछि लगभग रातको 11 बज्न लाग्दा त्यही बाटो भएर हाम्रो गाउँभन्दा माथि बस्ने गाउँलेहरू गाई गोरुको व्यापार गर्ने गर्दथे। उनीहरू घैला डुब्बाबाट गाई बस्तु बेचेर रातमा हो हल्ला गर्दै त्यही बाटो फर्किने क्रममा हाम्रो बाबालाई बेहोस भएको अवस्थामा बाटोको किनारमा ढलेको देखेपछि उहाँहरूले हो हल्ला गरेर गाउँतिर गुहार मागेर हाम्रो बाबालाई उठाएर हाताहात गरेर बोकेर हाम्रो घरसम्म बाबा र साइकललाई लिएर आएका थिए। हाम्रो बुवाको बोली चाहिँ केही थिएन। मान्छे पनि चिसो न चिसो अनि त्यो आँखा पनि ठुलो ठुलो पल्टाएर आँखा मात्र घुमाइरहनुहुन्थ्यो एकदम डरलाग्दो पाराले। हाम्रो बाबाले त्यस्तो कुनै मादक पदार्थहरू पनि सेवन गर्नुहुन्थेन। बाबाको त्यस्तो हालत देखेर हाम्रो घरमा रुवाबासी चल्यो। छिमेकीहरूले रातारात गाउँको केही झाँक्रीहरू पुजारीहरू बोलाएर झारफुक गर्न लगाए। तर बाबा भने रातको 2-3 बजेसम्म पनि जस्ताको तस्तै जिउँदो लास जस्तो भएर ढलिरहनु भएको थियो। बल्ल बल्ल बिहानीको भाले बासेपछि 3:30 बजेतिर बाबाले आछु जाडो भयो भन्नुभयो। बाबाको त्यो आवाज सुनेर हामी सबैजना खुसी भयौँ। केही नजिकका छिमेकीहरू पनि रातभरि हामीलाई सहारा र साथ दिएर बस्नु भएको थियो। बिहान 6 बजेतिर बाबा अलि बोल्नुभयो र रातमा घटेको सारा कुरा बिस्तारै बिस्तारै रोकिँदै बताउनुभयो। तर एकदम डराइरहनुहुन्थ्यो, अत्तालिरहनुहुन्थ्यो र अचानक फेरि बेहोस भएर आँखा पनि सेतो सेतो पारेर आँखा पल्टाएर आँखा फनफनी घुमाउनुहुन्थ्यो। हामीले बिहान हस्पिटल लाने कुरा गर्यौं। तर अङ्कल र गाउँको जान्ने बुझ्नेहरूले यो हस्पिटल लाने बिरामी होइन, सकेसम्म एकदम सिप्पालु जान्ने झाँक्रीलाई झारफुक गर्न लगाउन राम्रो हुन्छ भनेपछि हामीले बाबालाई
एकपटक सिप्पालु झाँक्रीलाई देखाएर मात्र हस्पिटल लाने निर्णय गर्यौं। जान्ने सिप्पालु झाँक्री खोज्ने क्रममा बुढी सुखानी भन्ने ठाउँमा एउटा सिप्पालु जोगी झाँक्री भएको पत्ता लागेपछि केही मान्छेहरू त्यो जोगी झाँक्रीलाई लिन पठायौं। बुढी सुखानी भन्ने ठाउँमा पुगेर दिउँसो 4 बजेतिर झाँक्री र अनि झाँक्रीको सहयोगी सहित झाँक्री लिन जाने हाम्रो मान्छेहरू हाम्रो घर आइपुगे। आइपुग्ने साथ जोगी झाँक्रीले हाम्रो बाबाको जन्म कुण्डली सोधेर अनि हाम्रो बाबाको नाम सोधेर फूल अक्षताहरू थालमा राखेर केही बेर विचार गरिसकेपछि भन्नुभयो कि यो भाइको सातो एउटा छलवा भूतले लगेको छ, झट्टै उपचार गर्नुपर्छ नत्र गाह्रो हुन सक्छ। साँझ पर्ने साथ सारा सरसामान जुटाएर जोगी झाँक्रीले बाबाको सातो छलवा भूतबाट खोसेर ल्याउनको निम्ति पूजा पाठ गरी चिन्ता बस्न थाले। रमिता हेर्नेहरूको घुइँचो नै थियो। सिप्पालु जोगी झाँक्रीको शक्ति हेर्न गाउँघर नै उल्टिएर आएको थियो। जोगी झाँक्री धुमधामसँग कामदै फलाग्दै चिन्ता बस्न थाले। धेरै बेर जोगी झाँक्री त्यसरी कामदै फलाग्दै रातको 12 बजेपछि जोगी झाँक्रीले मरेको मान्छेको नली खुट्टाको हड्डी फुकेर शङ्ख जस्तै बजाएर त्यही मान्छेको हड्डी हातमा बोकेर कामदै नाच्दै उफ्रिँदै बाहिर निस्केर घर वरिपरि एक फन्को लगाएर बाटो त्यही ठाउँतिर गयो जहाँ हाम्रो बाबालाई त्यो छलवा भूतले लछार पछार गरेको थियो। झाँक्रीको पछि पछि ढोल ढ्याङ्ग्रो बजाउँदै झाँक्रीको सहयोगीहरू पनि झाँक्रीको पछि पछि गए। रमिता हेर्नेहरू पनि भिड लागेर त्यतै गए। जोगी झाँक्रीले त्यो छलवा मसानलाई एउटा कालो कुखुराको भोग दिएर त्यो ठाउँमा बोलाएर हाम्रो बाबाको सातो माग्नुभयो। तर त्यो छलवा भूतले कालो कुखुराको भोग खाइसकेपछि पनि हाम्रो बाबाको सातो दिन इन्कार गरेपछि जोगी र त्यो छलवा भूतको लडाईँ हुन सुरु भयो। हामीले हेर्दा त्यो जोगी झाँक्री मात्र लछार पछार गरेको देखे तापनि वास्तवमा भने त्यो जोगी झाँक्री त्यो छलवा मसानसँग लडाईँ खेलिरहेको रहेछ। घरि जोगी आफै पछाडिएको देखिन्थ्यो, जस्तो कि कसैले तागत लगाएर त्यो जोगी झाँक्रीलाई पछाडिदिएको छ। घरिघरि जोगी झाँक्रीले जमिनमा घुँडा धसेर त्यही मरेको मान्छेको हड्डीले जमिनमा हिर्काउने गर्थ्यो। हामीले हेर्दाखेरि त्यो जोगी झाँक्रीले त्यो मरेको मान्छेको हड्डीले जमिनमा हिर्काइरहेको देखे तापनि वास्तवमा जोगी झाँक्रीले त्यो मरेको मान्छेको हड्डीले त्यो छलवा मसानलाई जमिनमा पछारेर कुटिरहेको थियो रे। धेरै बेरको सङ्घर्षपछि जोगी झाँक्रीले दाहिने हातले केही समातेको जस्तो गरेर मुट्ठी पारेर घरतिर दौडन थाल्यो। जोगी झाँक्रीको पछि पछि झाँक्रीको सहयोगीहरू पनि ढोल ढ्याङ्ग्रो बजाउँदै घरतर्फ आए। त्यसपछि यहाँ रमिता हेर्नु जानेहरू पनि डराएर झन छिटो छिटो झाँक्रीको पछि पछि घरतिर फर्केर आए। झाँक्रीले घरमा पुगेर काँचो दुध माग्नुभयो र त्यो काँचो दुधलाई मन्त्र उच्चारण गरेर त्यो हातमा मुट्ठी पारेर बोकेर ल्याएको
केही दुधमा हाल्नुभयो। देख्नेहरूको भनाइ अनुसार त्यो झाँक्रीले दुधमा हालेको त्यो हाम्रो बाबाको सातो थियो रे। हेर्दाखेरि धागोको रेसा जस्तो देखिन्थ्यो रे, आधा रातो अनि आधा सेतो। वास्तवमा त्यो हाम्रो बाबाको सातो नै रहेछ। झाँक्रीले छलवा मसानसँग सातो खोसेर ल्याएपछि दुधमा हालेर हाम्रो बाबालाई मन्त्र उच्चारण गर्दै पिलाइदिनुभयो र त्यो कटौरा जमिनमा घोप्टो पारेर राखेर झाँक्रीले आफ्नो दाहिने खुट्टा त्यो कचौरामाथि राखेर जोर जोरले काम्न थाल्यो। काम्दा काम्दै अचानक झाँक्री भक्लक्कै जमिनमा ढल्न पुग्यो। त्यो दृश्य देखेर रमिता हेर्नेहरू एकछिन धेरै डराएका थिए, तर केही बेरपछि झाँक्री फेरि बौरियो र विश्राम गरेर आफ्नो कुराहरू हाम्रो परिवारसँग राख्नु सुरु गर्नुभयो। झाँक्रीले भन्नुभयो कि मुस्किलले मैले आफ्नो ज्यान हतेलीमा राखेर त्यो छलवा मसानसँग लडाइँ गरेर सातो खोसेर समात्न सके। सातो झन्डै आधा जति चोट लागिसकेको रहेछ। त्यो रातो देखिएको जति त्यो छलवा भूतले चोट लगाइसकेको थियो र त्यो सेतो देखेको भाग बाँकी थियो। यदि त्यो छलवा भूतले त्यो सातोलाई सबै रातो बनाएर चोट लगाइसकेको भए हाम्रो बाबा कुनै हालतमा पनि बाँच्नुहुन्थेन रे। केही बेरको भलाकुसारीपछि त्यो जोगी झाँक्रीले हाम्रो बाजेलाई एउटा बुट्टी बाँधिदिनुभयो र बाँकी रहेको उपचारहरू गरिसकेपछि रातको 3 बजेतिर सबै पूजापाठ जोगी झाँक्रीले सक्नुभयो। सबै पूजापाठ सकेपछि जोगी झाँक्रीले भन्नुभयो, बिरामीलाई कहीँ कतै लानु पर्दैन, अब बिस्तारै बिस्तारै सबै ठिक हुन्छ। नभन्दै बिहान हाम्रो बाबा धेरै कुरा गर्न थाल्नुभयो र त्यसरी बेहोस हुन पनि छाड्नुभयो। जोगीलाई बिदाई गरियो। राम्रोसँग उहाँलाई खुसी पारेर बिदा गरेपछि दिनहरू बित्दै गए। नभन्दै 3 दिन पछाडि हाम्रो बाबा जस्ताको तस्तै हुनुभयो, तर उहाँमा अलिकति कमजोरी भने रहिरहेको थियो। बिस्तारै बिस्तारै त्यो कमजोरीहरू पनि हटेर गयो। आज हाम्रो बाबा धेरै बुढो भइसक्नुभयो। अझै पनि उहाँले गाउँको मान्छेहरूलाई रात बिरात एक्लै नहिँड्नु भनेर सरसल्लाह दिने गर्नुहुन्छ। यो हाम्रो बाबाको जीवनमा घटेको र हाम्रो परिवारले भोगेको एउटा सत्य घटना थियो।